मान्य सदस्य श्री मन्जु शर्मा अनुसारी समय पाँच मिनट त्यसपछि मान्य सदस्य मेटमणि चौधरी सामान्य सभामुखज्यू यो सरकारले ल्याएको नीति तथा कार्यक्रम का हेर्दा मलाई यस्तो लाग्यो जस्तै चाहिँ कुनै लक्ष्य हो यो यहाँ सायद मान्यज्यले बुझेर हो कि नबुझेर हो कि मलाई चाहिँ यस्तो ये लाग्यो एउटा लक्ष्य हो मैले यस्तो लक्ष्य लिएर आएको छु जो कि म आगामी पाँच वर्षभित्र एक वर्षदेखि सुरु गर्छु र पाँच वर्षभित्र म यसलाई पुरा गर्छु भनेर त्यो एउटा पर तपाईँले सुझाव दिनुहोस् भनेर र रा। म यसमा केही सुझाउ पनि राख्न चाहन्छु मान्य सभामुखज्यू <coughs> यो देश कृषि प्रधान देश भएको हुनाले हामीले चाहिँ नि सनातनदेखि आइरहेको जुन कृषि छ त्यसलाई छोडेर बरु चाहिँ नि हामी नल देवालीमा अलिकति ध्यान पुऱ्याउनु पर्छ जसले हामीलाई चाहिँ नि अर्थ सङ्कलनमा मद्दत गर्न सक्छ र कृषिलाई पनि यसले टेवा पुऱ्याउँछ र हामीले चाहिँ नि एउटा प्रत्येक नगरमा एउटा सानो सानो घरेलु उद्योगको तहत अर्ग्यानिक मल उद्योगको चाहिँ नि एउटा खे टेन्डर ल्याएर त्यो चाहिँ नि त्यहाँका जनताहरूलाई चाहिँ नि त्यो टेन्डर दिने कोसिस गरौँ जसले चाहिँ नि त्यो जिल्लाको जनताहरूलाई मलको लागिमा ला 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 सहज पनि हुनेछ अनि उद्योगमा चाहिँ नि म के भन्न सक्छु अहिले प्रधानमन्त्रीज्यूले म धेरै उद्योगहरू खोल्छु भनेर यहाँ ल्याउनु भएको छ बन्द गरिएको उद्योग खोलेको त धेरै राम्रो हो तर उद्योग खोल्दाखेरि त्यसलाई ग्राहता दिनुपर्छ जसले कि सर्वसाधारणलाई पहुँच र टेवा पुगोस् जस्तै बिरगन चिनी मिल वीरगन चिनी मिल जुन चिनी उत्पादन हुन्छ त्यो चिनी सर्वसाधारणमा जान्छ र हाम्रो देशको पैसा हामीसँगै रहन्छ र भोलि त्यसबाट फाइदा भएमा हामी त्यसलाई रह विदेशमा पनि निर्यात गर्न सक्छौँ त्यस कारणले वीरगन्ती मिललाई ग्राहता दियोस् र बिस्तारै बिस्तारै अरू पनि खुल्दै जाओस् त्यो राम्रो रह रह कुरा हो अनि आधारमूल शिक्षाको सम्बन्धमा आधारमूल मूल शिक्षा चाहिँ मातृभाषाको चाहिँ नि उसमा आधार शिक्षा राखियोस् केटीहरूलाई पनि सरी गराइयोस् केटीहरूलाई को लागि एउटा गर्ल स्कुल किनभने मधेसमा चाहिँ नि मधेसी समुदाय र मुस्लिम समुदाय अलि पर्दामा बस्ने हुनाले छोरीहरूलाई पढाउनमा त्यति उत्सुक हुँदैनन् गर्ल स्कुल भयो भने त्यहाँ चाहिँ नि केटीहरू सजिलैसँग पढ्न जान सक्छन् र विशेष गरी मुस्लिम समुदायहरूको जुन हाम्रो चाहिँ मदरसा भनिन्छ त्यो स्कुललाई पनि मदरसालाई पनि सरकारी स्कुल तर त्यसको मान्यता दियोस् र चाहिने त्यहाँ पढाउने मौलादाहरूलाई पनि सरकारी स्कुल तर तलब प्रदान गरियोस् अब यो मैं, अब म यसमा एउटा कुरा अपाङको बारेमा छ सबै जातको बारेमा छ तर तेस्रो लिङ्गीको बारेमा यसमा केही पनि छैन म सरकारलाई के भन्न चाहन्छु भने तेस्रो लिङ्गी पनि यो देशमा छन् त्यस कारण तेस्रो लिङ्गलाई पनि यो समाजमा मान मर्यादा प्रतिष्ठा रहने गरी विशेष कार्यता र नीति व्यवस्था गरियोस् र उनीहरूको लागि उनीहरूलाई हरेक कार्यक्रममा जस्तै राजनैतिक भयो र सरकारको सबै निकायमा अङ्गमा उनीहरूलाई समावेश गरायो गराउने व्यवस्था गरियोस् यति भन्दै म आफ्नो दुई सब यहीँ रहन्छु धन्यवाद